उहाँहरूले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। कृपया धैर्य गरिदिनु हुन अनुरोध गर्दछौँ। आजको यस भवन समुद्घाटनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजीको आगमन भइसकेको छ र यति महत्त्वपूर्ण छोटो समयमा यो ऐतिहासिक भवन निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का सत्य अध्यक्ष आसमान संगत र उहाँको टिमले निकै नै महत्त्वपूर्ण काम सम्पन्न गरिसकेको छ। एकपटक जोरदार ताली पनि बजाइदिनु हुन अनुरोध गर्दछौँ। उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ, निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय, कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ, होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँड चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री निवास शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न, म अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। आजका यस कार्यक्रमका सभा अध्यक्ष, यस वडाका वडा अध्यक्ष आसमान संगतज्यू, त्यसै गरी प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, स्टेजमा आसीन रहनुभएका सम्पूर्ण मान्यज्यूहरू, त्यसै गरी वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र हाम्रो काठमाडौँ महानगरपालिकाका सम्पूर्ण परिवारहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैजना र वडावासीहरू, यहाँहरू सबैजनालाई जजलोपा नमस्कार छ। यहाँहरू सबै, हामी सबैजनालाई बधाई छ। आज वडा नम्बर 8 को यो भवन उद्घाटन भएको छ र हिजो अस्तिसम्म यहाँहरूले एकदमै कोचाकोच पनि भई पनि सेवा दिइरहेको थियो भने अब अझ खुला ठाउँमा गएर अझ सहज ढङ्गबाट जनतालाई सेवा दिन सक्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै यस वडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभकाम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा र यस वडामा हामीले विविध कार्यक्रमहरू, अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छौँ, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि
अझ कसरी अट्र्याक्टिव बनाउने अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि ओडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको ओडावासीको लागि नै रहनेछ कोही व्यक्ति विशेष रहने छैन समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र साथसाथै अघि केही विषयहरू पनि उठेको छ धेरै कुरा बिग्रियो बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ यो पुखु के भयो होला यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ त्यो मात्र नभएर त्रिविक्रमको पनि के हुँदैछ त विष्णु विक्रान्तमा के हुँदैछ भन्ने पनि जिज्ञासा राख्नुभयो र त्यहाँ पनि डिपिआर भइसकेको अब निर्माण कार्य भने अघि बढ्नेछ जसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र यतिसँगै अब लामो बोल्नुभन्दा पनि यहाँहरू सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 वडावासीहरू र हामी सबैजनालाई बधाई दिँदै र यो आज जसरी हामीले हर्षोल्लासका साथमा वडा भवनको सुरुवात गरेका छौँ र वडाको सम्पूर्ण टिमलाई पनि अझ विशेष धन्यवाद दिनुपर्छ यो वडा भवनसँग धेरैको सपना पनि जोडिएको थियो र त्यो सपना भनेको यहाँको बासिन्दा यहाँको जनताको पनि सपना जोडिएको थियो र त्यो सपना पनि एक लेभलमा चाहिँ पुरा भएको छ र त्यसलाई त्यो पुरा गर्नको लागि वडा अध्यक्षज्यूले निकै मेहनत पनि गर्नुभएको छ एकदमै स्ट्रेटेजिक मुभहरू पनि लिनुभएको छ र उहाँलाई त्यसको बधाई पनि दिन चाहन्छु र आगामी दिनमा अझ धेरै सफल ढङ्गबाट अगाडि जानका लागि पनि शुभकामना दिन चाहन्छु यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद र बिदा पनि माग्दछु हस् नमस्कार सबैलाई जो जोलोबा र आजको यो हामी कार्यक्रममा बस्दै गर्दाखेरि ज्यादै खुसीको महसुस पनि गरिरहेका छौँ गर्मी पनि लागेको छ पानी पनि परेको छ यो आशाको दियो बल्दै गर्दाखेरि हामी सोच्छौँ बिहानी पनि हुन्छ राति पनि हुन्छ र दुवैलाई मिलेर हामी अगाडि बढ्दै जाने हामी जोमर्को गरिरहेको अवस्थामा विश्व सम्पदा सूचीसँग जोडिएको यो पशुपतिनाथको मन्दिरभित्र रहेको 8 वडामा आज हरेक नागरिकले कमसेकम मुस्कानसहितको सेवा पाओस् र सबैले सहज ढङ्गबाट चाहिँ सेवा पाओस् भनेर आज काठमाडौँ महानगरपालिकाको अभियान अन्तर्गत धेरैवटाहरू अहिले भवन निर्माण भइसकेको अवस्था पनि छ र आज निर्माण भएको भवनको उद्घाटन पनि भएको छ कसैको शिलान्यास भइरहेको छ भने कसैको निर्माण भइरहेको अवस्था छ हिजोको दिनमा हामीले सोचेका थियौँ कि हामीले आफ्नो भवनलाई भन्दा पनि हाम्रो आफ्नो टोल समाज छिमेकीलाई हामी बढी महत्त्वका साथ काम गरिरहेको अवस्था थियो र आज हामी त्यो सेवा दिनको लागि यो यदि हामीले साँच्चीकै एउटा चाहिँ त्यस्तो भवनहरू चाहिँ हामीले बनाऊ जसले गर्दाखेरि हामी सबैजनाले निर्धक्कसँग त्यसमाबाट चाहिँ सेवा पाओस् भन्ने जुन अभियान थियो त्यो अभियान अन्तर्गत आजको भवन उद्घाटन भएको छ हामी सबैले बधाई छ विशेष गरिकन यो वडामा रहेका सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छौँ र अबको दिनमा हुने सम्पूर्ण यात्राहरू सम्पदा मैत्री हुनेछ र यहाँका सेवाग्राहीहरूको लागि चाहिँ सम्बोधन हुने गरिकन काम गरिनेछ र अहिले मेयर साहबले भनिसकेका छन् कि हामीले सोचेभन्दा पनि फरक ढङ्गबाट हामी जान्छौँ हिजोको दिनमा हामी के सोच्थ्यौँ भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र रहँदै गर्दाखेरि कोर सिटीमा मात्र यस्ता सम्पदा छ कि कोर सिटीमा मात्र नेवारहरू बस्थ्यो कि कोर सिटीमा मात्र सांस्कृतिक बाजाहरू बस्थ्यो कि भनेर हामीले त्यतातिर गइरहेका थियौँ तर आज त्यस्तो होइन भन्ने कुरा यो 8 उदाहरण दिइरहेका छौँ हामी यहाँ आउँदै गर्दाखेरि धर्म संस्कृतिसँग जोड्दै गर्दाखेरि बाजासँग जोड्दै गर्दाखेरि होइन यो कोर्सी मात्र होइन पशुपति क्षेत्र पशुपतिनाथको मन्दिरसँगै बसेको यो 8 पनि ठुलो राम्रोसँग चाहिँ यस्ता संस्कृति परम्परा हुँदो रहेछ भन्ने कुराहरू बुझ्यौँ र हिजोको दिनमा जस्तै गरिकन हामी कहीँ नभएको हारिगाउँ भन्ने गर्थ्यो र आज हामी 5 वडामा पनि यस्तै नै संस्कृति सम्पदा भइरहेको छ र साथसाथै त्यहाँ चाहिँ सम्पदा मैत्री शनिबार चाहिँ जुन कार्यक्रम भइरहेको छ यो सराहनीय छ भव्य छ र काठमाडौँ महानगरपालिकाको संस्कृतिसँग जोडिएको अवस्था छ र 8 पनि त्यस्तै कामहरू अगाडि बढाउने विभिन्न योजनाहरू छ त्यो योजनामा तपाईँहरूसँग बसेर र सार्वजनिक सुनवाईसम्म गरेर काम गरिरहेको सुन्दाखेरि ज्यादै खुसी लागेको छ
ये कुरा राख्ते तपाईहरुको यो आज को भवन उद्घाटन ले भोलि को दिन में नया नया घाम को चाहिँ सेवाहरु दिने र चाहिँ सबैलाई यो कार्यक्रमलाई पाल्नु भएकोलाई हार्दिक बधाई दिने मेरो भनाई यहीं टिम चाहन्छु। हस् धन्यवाद जय नेपाल।